साथीहरू अघिको त्यो व्यवहारहरू यहाँको बासिन्दाहरूको व्यवहारहरू तपाईँहरूले देखिसक्नु भएको छ। बाटो एउटा के अरे के भन्छ भैँसीलाई जस्तो एउटा गाईबस्तुलाई जस्तो त्यसरी बारेर जुन चाहिँ बाटोमा ढुङ्गा तेर्साएर राखिएको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। ओए फस्यो नि त यता त होइन ओए ओए उताबाट हाल है। हेलो नमस्ते एभ्रिवान। आज हामी चाहिँ मानुङ जाँदैछौँ। अहिले ठ्याक्कै बेलुकाको 8:30 बजी भएको छ र आज चाहिँ हामी नाइट क्याम्प जान लागेको। खाना पनि खाएको छैन। अब माथि गएर टक्क मासु पोलेर नाइट क्याम्प गर्नेछौँ होइन। त्यही हो, हेर्दै गर्नु होला। नयाँ बनाएको भएर बाटो चाहिँ औडा रहेछ कि त्यो। पानी पऱ्यो भने त हामी ढुक्कै हुन्छ नि त यार भाइ। पानी पऱ्यो भने त हिँड्ने बाटो हुँदैन त यस्तो चिप्लो कसरी हिँड्ने। पानी पर्दैन। ओए फस्यो नि त यता त होइन ओए ओए उताबाट हाल है। ब्याक ब्याक। नरहेछ अर्को ग्रुप आएको रहेछ। बल्ल बल्ल हामी चाहिँ दमौली झिलिमिली देखिरहेको छ। के गर्ने भिडियो क्यामेरा छैन मोबाइलबाट। लो लाइट हान्दैन। त्यही हो, हामी चाहिँ यहाँ अब टेन्ट लिइसकेका छौँ। टेन्ट अब यहाँ टाङ्ने छौँ। हाम्रो टेन्ट रेडी भएको अवस्था। क्याम्प फायर सुरु भइसकेको अवस्था छ। ब्रेक हालेपछि मैले यहाँ त रोबोट अनिदो बसेर यो मासु रेडी गरेछौँ होइन। हेर्नुहोस् एकदम क्लियरली। अब
आज चाहिँ हामीले खास चाहिँ सनराइज खिच्ने भनेर यो मानुङबाट चाहिँ सनराइज हामीले देखाउने भनेर चाहिँ हामी खासमा नाइट क्याम्प बसेको तर यस्तो मौसमले चाहिँ हामीलाई सनराइज घात गरे जस्तो सो द्याट ठिकै छ जति जे खिच्न सक्छौँ हामी खिच्छौँ देखाउँछ तपाईँहरू जाऊ तिमी मुटु तोडेर बाँकी नहिँड तिमी मलाई छोडेर टाढा नजाऊ तिमी मुटु तोडेर बाँकी नहिँड तिमी मलाई छोडेर तिमी नै हौ ब्रेकफास्ट भन्दा अगाडिको मासु अब एकछिनमा ब्रेकफास्ट खान्छौँ है लास्ट लजाइदिनु कि कसरी सुरु गरौँ यार सुरु गर्ने आएन किन कहिले भन्दाखेरि होइन हामीले चाहिँ एउटा राम्रोसँग यो ठाउँको चाहिँ होइन थोरै भ्युजहरू हामीलाई देखाउन एकदमै इच्छा हुँदै पनि हामीले इच्छा हुँदै पनि तपाईँहरू सामु भ्यूहरू हामीले देखाउन पाएनौँ बिकज हामीले ब्रेकफास्ट खाने बित्तिकै हाम्रो चाहिँ यहाँको स्थानीयबाट हामीलाई चाहिँ यहाँबाट आउट हुनलाई जानकारी पाएपछि हामीहरू चाहिँ अब आउट हुन लागिरहेका छौँ र यो ठाउँलाई अलिकति कोरोनाको अलिकति डेन्जर भएको जोखिम भएको यो मानेको कारणले गर्दाखेरि हामी होइन अब सिधै घरतिर लाग्नेछौँ र साथीहरू सबैजना रेडी हुनुहुन्छ यहाँ चाहिँ अर्को साथीहरू पनि सबैजना जान लाउनुभयो सो सरी नेक्स्ट टाइम आउँदा होइन यो सनराइज यो सन बिहान निस्किएन होइन एकदमै गाह्रो भयो बादल लागेको थियो हामीले खाजा खाँदाधरि होइन बादल लागेको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँहरू सामु यहाँको भ्युजहरू हामीले देखाउन पाएनौँ यसको लागि सरी भन्दै हाम्रो ब्लगको इन्डिङ यहीँ गर्न चाहन्छु थ्याङ्क यू A few minutes later. What's going wrong here, guys?
यस्तो अवस्था छ, बाटो बन्द छ, यस्तो अवस्था छ होइन गाइजहरू। यो तपाईँहरूलाई कतिको उचित लाग्छ सबैले होइन कमेन्ट गरिदिनु होला। बुढो गर्छ होइन साथीहरू, अघिको त्यो व्यवहारहरू, यहाँको बासिन्दाहरूको व्यवहारहरू तपाईँहरूले देखिसक्नु भएको छ। बाटो एउटा के अरे के भन्छ भैँसीलाई जस्तो, एउटा गाई बस्तुलाई जस्तो त्यसरी बारेर जुन चाहिँ बाटोमा ढुङ्गा तेर्साएर राखिएको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। यो देख्दा मलाई लाग्छ यो एउटा अमानवीय तवरको एउटा व्यवहार हो, किनभने हामी त्यसै आएका चाहिँ होइनौँ होइन। हिजो भर्खरै हामीले एउटा पत्रकार दाइकोबाट हामीले एउटा म्यासेज पाएर हामी चाहिँ ब्यास नगरपालिकामा लकडाउन खोलियो भनेर आफ्नो सेफ आफै गरौँ भनेर चाहिँ जुन एउटा न्युज देखेर हामी पनि एक दिन स्टेको लागि हामीहरू मानुङ आएका थियौँ र मानुङ आउँदा हामीलाई कुनै पनि प्रकारको अवरोध भएको थिएन र फर्काउँदा हामीलाई थोरै इन्फर्मेसन चाहिँ भएको थियो र इन्फर्मेसन हुने बित्तिकै हामी तल झरेका थियौँ। तैपनि यहाँ चाहिँ एउटा हो ठिकै छ, हामीलाई त ठिकै छ, हामीलाई यसरी छेकियो होइन, एकदमै ठिक छ, हामी घुम्न आएको मान्छेले छेकियो। तर भोलि गएर अब यहाँको मान्छेहरू बिरामी हुनसक्छ, अर्थात् कसैलाई केही हुनसक्छ, त्यतिखेर चाहिँ कसरी चाहिँ त्यहाँ गाडी पार गर्न सकिन्छ, इमर्जेन्सी हुनसक्छ, सेकेन्डको यहाँ चाहिँ महत्त्व छ बिरामीको लागि। त्यही कारणले गर्दाखेरि त्यो बरु सूचना पहिल्यै जारी गरिदिएको भए हामीलाई एकदमै राम्रो हुने थियो र सबैलाई राम्रो हुने थियो र यो यहाँको स्थानीयहरूलाई नै राम्रो हुने थियो। सूचना बिना चाहिँ त्यस्तो गर्न अलिकति अमानवीय देखियो र तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भनिदिनु होला। त्यही हो, सबैजना सेफ रहनु, ह्याप्पी रहनु, हेल्दी रहनु भन्दै मेरो भ्लग पनि यही एन्डिङ गर्न चाहन्छु।